नमस्कार आदरणीय दर्शकवृन्दहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। पीएनजी को ऐतिहासिक जीत भएको छ। नेपाल झिनो रन अन्तरले पराजित हुन पुगेको छ र रोहित कुमार पौडेलले ऐतिहासिक कृतिमान पनि बनाएका छन्। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र शतकीय पारी खेलेकोमा रोहित कुमार पौडेललाई कंग्रेचुलेसन र बधाई दिन पनि नबिर्सनु होला। र रेकर्ड बनाउन पनि सफल भएका छन्। कुन कुन रेकर्डहरू तोड्न सफल भएका छन् रोहित कुमार पौडेल, र आजको यस भिडियोमा कुराकानी गर्नेछु। एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै उच्च स्कोर बनाए पनि नेपाल पपुवा निगुनी विरुद्धको एक दिवसीय क्रिकेटमा 6 रनले पराजित भएको छ। पिएनजीसँग नेपालको यो पहिलो हार हो। त्रिवी क्रिकेट मैदान कृतिपुरमा जितका लागि 296 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्रै बनाउन सक्यो। नेपालले एक दिवसीय क्रिकेटमा बनाएको यो अहिलेसम्मकै उच्च स्कोर रहेको छ। यसअघि नेपालले 28 जनवरी 2019 युई विरुद्ध 255 रनको लक्ष्य भेटाएको थियो। नेपालका लागि रोहित कुमार पौडेलले कृतिमानी पारी खेलेका थिए। उनले 107 बलमा 126 रन बनाए पनि नेपाल विजय हुन भने सकेन। नेपालका आरिफ शेखले 34 रन, कुशल भर्तेलले 32 रन, सोमपाल कामीले अभिजित 18, भीम सार्कीले 17, कमल सिंह एरीले 18 बनाउनु बाहेक अन्य खेलाडीहरूले सम्झना लायक प्रदर्शन भने गर्न सकेनन्। पिएनजीका नोर्मान बानुवाले 3 विकेट लिए। यस्तै चार्ल्स अमिनी आसाद वालाले समान 2-2 विकेट लिन सफल भएका थिए। त्यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पिएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 292 रन बनाएको थियो। पिएनजीले एक दिवसीय क्रिकेटमा नेपाललाई दिएको यो हालसम्मकै सबैभन्दा उच्च र ठुलो योगफल रहेको छ। यसका साथै नेपालले पनि वनडेमा पाएको यो नै सबैभन्दा ठुलो लक्ष्य पनि हो। यसअघि नै सन् 2019 युएले दुबईमा नेपाललाई 255 रन लक्ष्य दिएको थियो। पिएनजीले वनडेमा बनाएको यो नै हालसम्मकै ठुलो योगफल हो। यसअघि दर्शकबिन यसअघि उसको वनडेमा सर्वाधिक ठुलो योगफल भनेको 264 रन रहेको थियो, जुन पिएनजीले सन् 2014 हङकङ विरुद्ध बनाएको थियो। पिएनजीको लागि चार्ल्स अमिनी र कप्तान असाद भालाले अर्धशतकीय पारी खेलेका थिए। अम्नीले 103 बलमा 6 चौका र 1 छक्काको मद्दतमा सर्वाधिक 77 रन बनाउँदा भालाले 55 बलमा 11 चौकासहित 60 रन जोड्न सफल भएका थिए। यस्तै नर्मन बानुवाले 47, टोनी उरा 38, रायली हेकर 31 र जेसन किलाले अभिजित 13 रन बनाएका थिए। पिएनजीले आफ्नो पारीमा कुल 34 चौका र 5 छक्का प्रहार गर्न सफल भएको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरीले किफायती बलिङ गरे। उनले 10 ओभरमा मात्र 30 रन खर्चेर महत्त्वपूर्ण 2 विकेट लिन सफल भएका थिए। यस क्रममा उनले 1 ओभर मेडन पनि फ्याँकेका थिए। यस्तै सोमपाल कामले 9 ओभरमा 81 रन खर्चेर 2 विकेट लिएका थिए। यससँगै सोमपालको नाममा पनि खराब कीर्तिमान बनेको छ। उनी वनडेमा सर्वाधिक रन खर्चिने नेपाली बोलर बनेका छन्। यसअघि सन्दीपको नाममा यो कीर्तिमानी रहेको थियो। यसअघि 2020 ओमान विरुद्ध कृतिपुर मैदानमा सन्दीप लामिछानेले 10 ओभरमा 65 रन खर्चेका थिए। कमल सिंह एरीले पनि 9 ओभरमा 56 रन दिँदै 2 विकेट लिन सफल भएका थिए। सन्दीपले 10 ओभरमा 62 रन खर्चेर 1 विकेट लिएका थिए। पवन सराफले भने 5 ओभरमा 25 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। आजको खेलमा ब्याटिङ लाइनअप निकै नै राम्रो रहेको थियो। पालले भने जित हासिल गर्न सकेन। अन्त्यमा फिनिसिङमा चुक्दाखेरि नेपाल मात्र 1 कदम टाढा रह्यो र झिनो रन अन्तरले पराजित हुन पुगेको छ। 5 नम्बरमा ब्याटिङमा आएर रोहित कुमार पौडेलले निकै नै उत्कृष्ट पारी आज खेलेका थिए र आजको यो उत्कृष्ट पारीको लागि उनलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै शुभकामना शतकीय पारी खेलेकोमा रोहित कुमार पौडेल। अब नेपाली क्रिकेटको भविष्य रोहित कुमार पौडेललाई पनि मान्न थालेको छ। रोहित कुमार पौडेलले एउटा ऐतिहासिक रेकर्ड पनि बनाएका छन्। यसको बारेमा पनि मैले अगाडि प्रस्तुत गर्न चाहन्छु। नेपाली क्रिकेट टिमका युवा ब्याटर रोहित कुमार पौडेलले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा ऐतिहासिक शतकीय पारी खेलेका छन् र सँगै इतिहास पनि रच्न सफल भएका छन्। उनले यो पारूपमा नेपालको तर्फबाट उच्च स्कोर 119 अभिजित बनाउँदै इतिहास रचेका हुन्। रोहितले यो उपलब्धि पपुवा न्युगिनी पिएनजी विरुद्धको एक दिवसीय सिरिजको पहिलो खेलमा
हासिल गरेका छन् दर्शक वृन्दहरू। यससँगै उनले पूर्व कप्तान पारस खड्काको ठूलो कृतिमानी भङ्ग गरेका छन्। यसअघि वनडेमा नेपालको तर्फबाट उच्च पारी खेल्ने रेकर्ड पारस खड्काको नाममा रहेको थियो। वनडेमा उनको उच्च स्कोर रहेको थियो 115 रन। अब पारसको यो रेकर्ड रोहित कुमार पौडेलले तोड दिएका छन्।